यो आकाशमा भगवान बस्छ हो अनि नि बा मान्छे मरेपछि भगवान हुन्छ हो हाम्रो आमा पनि मरेर ऊ त्यही गएको हो त्यो आमा नाचेको होला नि बा हो तेरै आमा ऊ मादल बजाएर नाचिरहेछ तपाईँले अनलाइन क्लासमा ध्यान दिएर सुनिरहेछ नि होइन बुझिरहेछ नि होइन बाबु निदा छ पो यो त बाबु अनलाइन क्लास सक्यो ल एकछिन बाहिर निस्कि त ताजा हो खानालाई ल फेरि मोबाइल खेलाउँछ अरे आज भोलिको बच्चा के भएको होला कि ल्यापटप कि मोबाइल अनि घरभित्रै ल ल छिटो निस्किहाल्छ बाहिर अब यसो फुलबारीतिर निस्किल बाबु बाबु भोलिको सुन्दैनस् एकछिन बाहिर निस्कि भनेर बाबु फेरि भित्रै पसेको त एकछिन बाहिर निस्कि फ्रेस हावा खा घरभित्रै लुक्ने मान्छेसँग बोल्दै नबोल्ने होइन के भएको आजभोलिको बच्चाहरू विचार भेट्न आइज मलाई थाहा थियो तिमी आउँछ भनेर भन्नुहोस् किन बोलाउनु भएको गाजलो ती ठुला ठुला आँखा तिर पनि बसियो दिलैमा कस्तो पातेको मान्छे मलाई यसरी गीत गाएर जिस्केर उत्तोल भएको मन पर्दैन है अनि के मन पर्छ त किन चुन्नु भएको विहेपूर्वक एउटा पर स्त्रीले परपुरुषलाई परपुरुषले पर स्त्रीलाई यसरी छुनु पाप हो पाप मात्र होइन महापाप हो यसरी नजिक नजिक नआउनुहोस् है यदि तपाईँ मलाई साँच्चीकै माया गर्नुहुन्छ भने
पहिला गएर मेरो बुवासँग मेरो हात माग्नुस्। अनि सुन न, तिम्रो खास घर कहाँ हो? म त सोध्नु बिर्सेछ अघि। घरबार थाहा पाएर के गर्छौ सोल्टी? कि बिहा गर्ने विचार छ? साला, पहिला तन्न पैसा कमाएर ल्याउने अनि मात्र बिहा गर्छु, बुझिस्? अनि त्यो अघि हामीले यस्तो पनि माया हुन्छ? यो त जस्ट टाइम पास हो नि। ल सोल्टी, म गएँ, बरु अरू कुनै दिन देख्यो भने टाइम पास गरौँ न। गोरु बेचेर दिउँ भनेको, गोरु नै बिक्री भएको छैन। यो जाडो महिनामा खेतीपाती पनि केही छैन। गोरु बेचेपछि दिन्छु हजुर। दाइजु जस्तो कुरा नि बाँकी राख्छ नि त खोइ? बिहे भएको 3 महिना भइसक्यो, अब त्यो गोरु बेचेर भनेर भाका राख्ने हो त? अब रिन्धन गर्ने भइगयो त, अब खुरो खुरो दाइजु दिनु अनि बरु त्यो गोरु बेचेर रिन तिर्दा हुँदैन? हुन्छ हजुर। टिभी चाहिँ जसरी भए पनि दिनु, रामायण हेर्न छुटिसक्यो। म अर्को कुरा, त्यो तामाको 3 गाडी चाहिँ नछुटाउनु नि। कहाँबाट ल्याएर दिनु होला त्यत्रो दाइजो? त्यत्रो दाइजो दिँदा पनि नपुगेको टिभी दाइने रामायण हेर्नलाई, आफ्नै रामायण भइसक्यो। तिम्रो बुहारीले कति दाइजो ल्याइन् त? दाइजो आदि त आइसकेको छ, आदि चाहिँ बिस्तारै दिन्छु भनेका छन्। खुब टिभी ल्याउँछु भन्थिस् त, खै त ल्याएको? कहिले टिभी ल्याउने? रामायण हेर्न आउँछु भनेको, पल्लो घरेको त दराज पलङ सफा सबै ल्याएको छ नि त। आदि दाइजो मागिहाल्नु नि, फेरि नदेला नि, म गएँ है। बुहारीले पुनः दाइजो ल्याउन भने गाउँघरको पनि नखै खोज्दैन नि बोलीले। हेर्नु न आमा, दराज सोफा पलङ अनि त्यो मारी गाई गर्दै कति ऋण लागिसक्यो। ऋण लागेको त तिमीहरूको बहाना हो, मलाई फसाउने तिमीहरूको चाहना हो। त्यस्तो होइन आमा, भाइ लाउर गइसकेपछि अलिक पछि पठाइदिन्छु भनेको छ। दुनियाँ बहाना किन बनाउनु? तिनै म छैन भन्न बरु। माइतमा धेरै ऋण लागिसकेको छ आमा, त्यही भयो। ऋण लाग्छ भने के दिएको त छोरी? बिहा नगर्दा भइहाल्थ्यो। त्यसरी नभन्नु न आमा, मन चसक्क दुख्छ। किन
Thank you.
बाबु जा बुहारीलाई फकाएर लिएर आइज हेर यो समाजले कुरा काट्छन् बुहारी आएको 3 महिनामै यसरी लखटे घरबाट भनेर बुहारीको रिस अलिक कडा रहेछ बरु मै सहेर बस्छु न बुहारीले जे भने पनि बरु कुटी पनि कुटोस् सहिदिन्छु बाबु जा बाबु लिएर आइज बुहारीलाई मेरो छोरी थाङ्ना हो माया गर्छु भनेर लिएर गएर दुःख दिने हँ मेरो छोरीलाई गालामा कुट्ने हँ किन गए हुन्छ गाला चड्काउनु नै मेरो गल्ती भयो एकपटकलाई माफ दिनु होला के को माफी हामी नारीको गाला तिमीहरूको मादल हो जतिखेर मन लाग्यो त्यतिखेर बजाऊ नि सहनशीला तिमी कस्तो कुरा गर्दैछौ मैले ससुरबाट पनि माफी मागिसकेको छु तिमीलाई पनि माफी माग्छु आजको दिनले भोलिको फ्युचर बताउँछ अनि तिमीसँग मेरो फ्युचर मैले एकदमै ब्ल्याक देखिसके तिमी के भन्नु खोजेको सहनशीला घरको एउटा सदस्य त गतिलो हुनुपर्छ नि बुढो लफङ्गो सासु कुरा नबुझ्ने भेडी थ्याङ्क गड बिहे भएको मात्र 3 महिना भयो अलि ढिलो भएको भए मलाई कति गाह्रो हुन्थ्यो होला अब दिस म्यारिज इज ओभर जुन गल्ती मैले पास्टमा गरेँ अब म त्यो जोड्याउन चाहन्न विकी यता ऊ चाहिँ मेरो एक्स थियो अब छिट्टै नै म उसँग बिहे गरेर उसलाई वाइ बनाउँदैछु तर त्योभन्दा पहिला तिम्रो घरमा 2-4 दिनमै डिभोर्स पेपर आउँछ साइन गरेर फर्काउने अस्तिदेखि डान्स गर्न नपाएर खुट्टा चिलाइरहेको छ डिस्को डान्स गरेर आऊ क्लब जाऊ के हेरिरहेको सुनेन मेरो छोरीले भनेको कुरा अब 1-2 दिनपछि डिभोर्स पेपर आउँछ त्यसमा साइन गरेर फिर्ता गरिदिनु अहिले जाऊ